नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। रासोपाका सभापति रवि लामिछानेबाट ग्यालेक्सी टिभीको शेयर जीवी राईको नाममा हस्तान्तरण गर्दा कम्पनी रजिस्ट्रार कार्यालयलाई झुक्याएको देखियो। रविको खातामा पैसा जम्मा नभएको ग्लोबल आइएमई बैंकको पत्रले नै ग्यालेक्सी टिभीको शेयर बेच्दा कम्पनी रजिस्ट्रारलाई झुक्याएको पुष्टि। सवारी चालक अनुमति पत्र कुरेर बसेका सेवाग्राहीलाई तत्काल उपलब्ध गराउन यातायात विभागलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। लाइसेन्स छपाईका लागि 6 लाख प्रति कार जर्मनीबाट आइसकेकाले अर्को हप्तादेखि लाइसेन्स छपाई अगाडि बढ्ने। मध्य पहाड़का समस्या समाधान गर्न प्रधानमन्त्री प्रचण्डलाई भेटेरै एमालेका अध्यक्ष केपी शर्मा ओलीले गराए ध्यानाकर्षण। 751 माग सहित प्रधानमन्त्रीलाई ज्ञापन पत्र। मध्य पहाड़ी क्षेत्रका विद्यमान समस्या समाधानका लागि आफू प्रतिबद्ध रहेको प्रचण्डको जवाफ। राजनीतिक स्वार्थका आधारमा विमानस्थल बन्न नहुनेमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जोड। अहिले धेरै विमानस्थल गौचरण भएको भन्दै हरेक सांसदलाई आफ्नो क्षेत्रमा विमानस्थल बनाउने चाहना नराख्न सुझाव। काठमाडौँको न्युरोड क्षेत्रका कालोपत्रे सडकमा आजदेखि गाडी पार्किङ गर्न नपाइने। काठमाडौँ टावरमा 300 वटा 4 पाङ्रे र 700 वटा 2 पाङ्रे गाडी निशुल्क पार्किङ सुविधा उपलब्ध गराउने भन्दै न्युरोड क्षेत्रमा पार्किङ गर्न रोक लगाएको काठमाडौँ महानगरको भनाइ। मधेश सरकार भ्रष्टाचारमा डुबेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आरोप। विकास आयोजनादेखि हरेक काम कमिसन लिएर अनुदान वितरण गर्ने गरेकाले मधेश सरकार भ्रष्टाचारको हिस्सा बनिरहेको भन्दै आलोचना। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि पूर्व पदाधिकारी सहित 43 जनाले दिए आवेदन। आवेदनको मूल्याङ्कन गरी केही दिनभित्रमै सर्ट लिस्ट प्रकाशन हुने र विज्ञ समितिबाट सर्ट लिस्टमा परेका बीच प्रतिस्पर्धा गराएर 1 जनालाई उपकुलपतिमा छनौट गरिने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा 753 वटै स्थानीय तहसँग आन्तरिक रोजगार विवरण माग। संघीय मामिला मन्त्रालयलाई परिपत्र गर्दै गत आर्थिक वर्षमा सृजना गरिएका आन्तरिक रोजगारीको विवरण माग गरेको मन्त्रालयको जानकारी। अत्याधिक रूपमा चिसो बढेसँगै पर्यटकको चहलपहल कम भई हिमाली भेगहरू सुनसान बन्दै विगत वर्षका चिसो मौसममा पर्यटकको चहलपहल सामान्य भएकोमा यस वर्षको हिउँद सुनसान जस्तै बनेको सोलुखुम्बुका पर्यटन व्यवसायीहरूको गुनासो। मेलम्चीमा गएको बाढी र पहिरोले करिब 1 घर धुरी बराबर 70 लाख रुपियाँ बराबरको आर्थिक क्षति भएको तथ्याङ्क सार्वजनिक। बाढीले 120 घर धुरीको करिब 65 अर्ब रुपियाँ बराबरको आर्थिक क्षति। देशका पहाडी भेगको मौसम आंशिक बदली रही बाँकी क्षेत्रको मौसम सामान्यतया सफा रहने मौसमविदको भनाइ। राति भने कोशी बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। थापावल सुनको भाव आज स्थिर रही प्रतितोला 1,18,400 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य भने तोलामा 20 रुपियाँले घटेर प्रतितोला 1,370 रुपियाँमा कारोबार हुँदै। नेपाली राष्ट्र फुटबल टोलीका मिडफिल्डर आयुष घलान सर्वोत्कृष्ट राष्ट्रिय फुटबल खेलाडी घोषित। घलानलाई आहार आरा पोखरा गोल्ड कपको 23 औं संस्करणको उद्घाटनमा नगद 50,005 रुपियाँ र सम्मान पत्र सहित सम्मान गरिँदै। चीन किर्गिस्तान सीमा क्षेत्रमा सोमबार राति 11:39 मा 7.2 म्याग्नेच्युडको शक्तिशाली भूकम्पको धक्का महसुस। भूकम्पमा 100 भन्दा बढी घर भत्किँदा केही घाइते। चीनकै युनान प्रान्तमा गएको पहिरोमा परेर हालसम्म 11 जनाको ज्यान गएको पुष्टि। र अमेरिका र बेलायतद्वारा यमनमा हुथी विद्रोहीको स्थानमा फेरि हवाई आक्रमण सुरु। इजरायल र पश्चिमी देशहरूसँग जोडिएका लाल सागरमा रहेका जहाजहरू निशानामा। वस्तुको स्वतन्त्र आवत जावतलाई जोगाउने प्रयास गरिरहेको अमेरिका र बेलायतको भनाई। मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनहरूलाई सक्यो। दिनभरका देश विदेशका ताजा र विशेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।